Udah, udah, Bang. परेको देखिन्छ यो गाडीको पछाडिको भाग होइन पुरै क्षति गरेर नै त ध्वस्तै भएको छ कति बजे भड्क्या त्यो चाहिँ साढे सात बजे आठ बजे थिएन अनि त्यसपछि आउँदाखेरि यो के भइरहेको पाउनु आग लागि त्यहाँ चाहिँ मान्छे मान्छेको आवास यो सधैँभरि बसिरहनु हुन्छ होइन उहाँहरू घरमा यहाँ बसिरहनु ठुलो आवाजमा विश्वास तपाईँ पसल बन्द गरेर निस्किँदाखेरि बन्द गरेको होइन नै बन्द पसल थिएन बाबा चाहिँ पसलमै हुनुहुन्थ्यो म चाहिँ त्यहाँ काम गरेर पसल आएर निस्किथेँ एकैचोटि पढ्थ्यो आवाज एकैचोटि त्यसपछि सबैजना बाहिर आयो सडकतिर वरिपरि सबैजना आउनुभयो एकजना कस्टमर पनि खाइदियो उहाँ चाहिँ हस्पिटलमा हुन्छ अहिले छाउनी हस्पिटलमा छाउनी हस्पिटलमा एकजना कस्टमर कस्टमर यो चाहिँ ग्यारेज गाडी राख्ने ग्यारेज पार्किङ पार्किङ मतलब गाडी नियमित रूपमा पार्किङ गर्ने ठाउँ चाहिँ सधैँ राख्ने ठाउँ हो कि गाडी कोही नचिनेको मान्छेहरू आइरहेको आवत जावत भए तपाईँहरूले देख्नु भएको थियो स्थानीयवासीहरूले अरू बेलामा भन्दा फरक भइस तुसा भएको अथवा आधी हुँदैन बाटो बाटो छ एउटा हिँड्न सब मानिसहरू हिँडिरहनु भएको हुन्छ होइन त्यस्तो चाहिँ होइन वरिपरि हुन्छ नि त्यस्तो कस्टमरहरू आइरहनु भएको थियो किन्नलाई निस्किरहनु भएको थियो जस्ट टु मिनट्स ढिलो भएको थियो भने मलाई पनि चोट लाग्थ्यो म चाहिँ निस्किसकेर बुवालाई चाहिँ चोट तपाईँ पनि यहीँको होइन म अलिकति तर म यहाँ अनि यो घटना भएपछि कति बेला थाहा पाउनुभयो तपाईँले मैले चाहिँ हुने बित्तिकै थाहा भएको पड्किनु विस्फोट विस्फोटको आवाज चाहिँ तपाईँले थाहा पाउनु तुरन्त थाहा भइहाल्यो भुइँचाल हो कि भनेर न भुइँचाल एकछिन अड्डियो पनि हल्लिन्छ कि भनेर वेट गर्यो हल्लिएन नहल्लिएपछि त पक्कै यो चाहिँ केही हुनुपर्छ भनेर निस्किँदाखेरि घरबाट बोलिरहेको छ गाडी बोलिरहेको गाडी बोलिरहेको के बोले घर बोलिरहेको छ गाडी त के हुन्छ गाडी घर बोलिरहेको तपाईँले देख्नुभयो घर बोलिरहेको त्यसपछि उद्धार अनि त्यहाँ हामी त अनि सयमा कन्ट्रोलमा फोन गरेको अनि फोन गर्दाखेरि अनि उहाँहरूलाई बोलायो पुलिस त छिटो पठाएन भने पुलिसहरू उहाँहरूले के गर्नुभयो होला आइपुग्यो घाइते खुब हाल्छ के भयो घाइते घाइते चाहिँ अब हामीले त्यहाँ आउन सक्ने सम्भावना थिएन ड्याङ ड्याङ पुरै थियो बम पड्थ्यो हो सिधा सोचाएको थियो त्यहाँ त कोही आउन सक्ने सम्भावना विस्फोट भएको ठाउँमा जान सक्ने त्यो एकछिन पनि भएन त्यो एउटा त्यो सम्भावना तत्काल सम्भावना थिएन अनि घाइते चाहिँ कसरी उद्धार गरे घाइते घाइते चाहिँ अब अलिकति त्यो अलिकति यता ऊ भइसक्यो हुनाले उहाँहरू पनि गएर पुत्र आउनु त्यो धेरै घाइते पनि सिक्स ठिकै घाइते सिकिस त घाइते होइन ठिकै घाइते सिकिस त घाइतेले केही बोल्नु भयो होला नि कोही नचिने मान्छे आफै अथवा के भनेर त्यो त अब उहाँहरूले गाडीमा हालेर लैहाल्यो केही त्यस्तो त थाहा भयो उहाँ चाहिँ चिनेको मान्छे हो घाइते चिनेकै मान्छे त्यही घरको मान्छे घर यहीँ पसल भएको त्यही पसल भएको मान्छे
अरु उहाँले चाहिँ के भन्नुभयो है अरु के भन्नु भएन त्यहाँबाट भित्र सिर्ने यो मूल गेट हो घरको मूल गेटबाट भित्र सिर्छ पसल चाहिँ भित्र यहाँ जाने हो पसल उतापट्टिबाट पछाडिबाट पछाडिपट्टि पनि बाटो माथिल्लो तलामा चाहिँ होलिस्टिक नेपाल प्राली भन्ने रहेछ होइन उयो ओरिएन्टेसन छ एउटा सुनगाउँ यो होलिस्टिक प्राली चाहिँ कसको ए सुरुमा फोटो यो अगलाइको फोटो हाम्रो अध्यक्षज्यूको होइन यो मेन पावर प्रालीको अध्यक्ष देवबहादुर रावत अहिले ओरिएन्टेसन तल अर्को ओरिएन्टेसन भन्ने एउटा छुट्टै लिनुभयो अनि उहाँहरू त माथि बस्नुहुन्छ भनेपछि यो घटनापछि हामीले पनि देख्न सक्छौँ अहिले निकै ढिलो भयो घटना भएको केही घन्टा भइसक्यो सबै यहाँको स्थानीयवासीहरू बाहिर निस्किनु भएको छ आइरहनु भएको छ केही समय अगाडि राजधानीमा नि बम विस्फोट भएको थियो कारले काठमाडौँको बिचमै यो बम विस्फोटको घटना भइरहँदाखेरि स्थानीयवासी कस्तो महसुस गरेको छन् कुन रूपमा लिएको छन् यो घटनालाई तपाईँले के हो यो त के हो भन्ने कुरा त प्रहरीको इन्भेस्टिगेसनले गर्दा हामीलाई त के थाहा हुन्छ तत्काल के भन्न सक्छ तर भए पनि यस्तो आतङ्कित अब यो ठुलाबडा मान्छेहरूको घरमा यस्तो आतङ्कित हुँदाखेरि चाहिँ सर्वसाधारण डर हुने कि त्यही त हो नि ठुलाबडाको घर अगाडि बस्दा सर्वसाधारण डर आगो बलिरहेको अनि कसरी उद्धार गर्नुभयो त्यो आगो बलेको जोखिमपूर्ण ठाउँदेखि पानी पनि पाइएन पानी अब पाइएन पानी नपाउँदाखेरि बालुवा रहेछ माहलो घरमा बालुवा रहेछ बालुवा पनि ल्याइयो आगो बलिरहेको आगो बलिरहेको थियो बालुवामा ल्याएर हालियो फोटो छिन्नु मसँग पानी पनि पाइएन अब बत्ती गएपछि अब यहाँको तार पनि भेट जल्यो होइन पानी मेसिन तान्दा पनि भेटिएन अब त्यति गर्दा पनि अब पानी नभेट्यो उतापट्टिको घरबाट पानी ल्याएर यो माथिको जस्तामा छिरेर माथिको तलामा चाहिँ कुनैमा जान दिएन दिनलाई चाहिँ त्यति बेला लगिसक्यो एकछिनपछि लग्यो समय आएपछि आएपछि अब हामी चाहिँ अब आगो नियन्त्रण आगो नियन्त्रणमा लिन पुरै अब हात पुरै डढेर होइन पुरै तपाईँले बालुवा र पानी माथि छिरेर यो माथिको तलामा तारहरू पनि बोलिरहेको छ तार यो भित्र यो पानीको पानी तानी मेसिनदेखि लिएर सबै पड्केको छ यहाँ भित्र पुरै छेपदिसे छ तपाईँलाई चोटपटक लाग्ने चोटपटक त अब लागेको छैन हातहरू पुरै हल्का डढेछ है सिसाले हल्का भेटेछ त्यो आगोको उसले रातले भेटेछ माथि चढ्दाखेरि को को जानुभयो उद्धारको लागि चाहिँ उद्धार गर्न अब मेरो भाइ र म मात्र गएँ अरू अरू धेरैजना सास गर्नु भएन बल्ल पानी ल्याउनु भनेपछि चाहिँ बल्ल हल्का पानी ल्याएर सहयोग गरिदिनु जोखिमपूर्ण काममा उद्धार गर्ने साहस चाहिँ तपाईँले कहाँबाट अब मैले तालिम गर्दै अब डिएम तालिम गरियो अब सुरक्षाकर्मी भएपछि अब त्यही भएर अब अब सिभिलमा भए पनि आएर उद्धार गरियो त्यही हो तपाईँले थाहा पाउनु विस्फोटको घटना त्यहाँ टाढैबाट होला सुनेको त हेर्न विस्फोटको आवाज चाहिँ सुन्नु भएको हजुरको चाहिँ घरै थाना भयो हजुर कहाँ घर हजुर यो रामनन्द भवन यो हो तपाईँ यहाँ पछाडि विस्फोट भएको घर यही घर हो यो घरभन्दा उतापट्टि यहाँको तिन चार घर कतिखेरको घटना हामी चाहिँ साढे छ कति भएको थियो त्यहाँ कार्यक्रम थियो मेरो घरमा के कारण त्यहाँबाट आउँदा के गरिरहनु भएको छ विस्फोट हुँदा तपाईँ कार्यक्रम नै हुन्छ एक्कासी आवाज आएर त्यहाँ अब इष्टमित्रहरू हुनुहुन्छ ठुलो आवाज आयो हजुर सबै त्यही महसुस भयो मलाई अनि त्यहाँ भान्जी बहिनी अनि उहाँ चाहिँ एक्कासी घर आएर आवाज सबैजना चिच्याएको सुन्नुभयो तपाईँले टोलको मान्छे हजुर अनि म त ग्यास भनेर चाहिँ मैले बत्ती निभाउनु ग्यास फड्क्यो अब आगो लागि हुन्छ भनेर चाहिँ मैले प्राधिकरणमा फोन गरेँ अनि पुलिस कहाँ सहयमा फोन गरेँ अनि फोन गरेर निभाए बत्ती निभाएपछि अब त्यहाँ अब इष्टमित्रहरू हुनुहुन्छ त्यहाँ आउँदाको अवस्था कस्तो थियो यहाँ पुरै सिसाहरू फुटेको देख्न सकिन्छ होइन भने छत्ती थियो
भित्र पसल रहेछ है ग्यासले काम गर्छ नि ग्यासले त यो पसल बन्द गरेर त्यतिखेर बन्द थियो त्यो बन्द थियो र बन्द भयो नत्र यहीँ छेउमा भने त साफ त लैहाल्छ नि होइन त्यो बनाइसकेर छ बाह्र दस छ छ सात आठ नौ नम्बरको गाडी रहेको थियो र त्यो गाडी पूर्ण रूपमा जलिसकेको अवस्थामा रहेको छ र त्यो गाडी छेद विच्छेद अवस्थामा रहेको छ, जलेर राख भइसकेको अवस्थामा छ र हामी अघि केही समय अगाडि घरभित्र प्रवेश गरेर पनि प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जोडेका थियौँ र जुन तिन तल्लासम्मको घरको जुन झ्यालमा रहेको सिसाहरू त्यसै गरी ढोकाहरूको सिसाहरू पूर्ण रूपमा फुटिसकेको अवस्था रहेको छ भने त्यसै गरी घरमा भएका सामानहरू यत्र तत्र छरेको अवस्थामा रहेको छ। पुवालै परेको छ होइन एउटा यहाँ अनि अर्को उता पुवालतिर बाल्नु त त्यो चाहिँ यता पनि आएछ छड्के लागेछ त्यो यताबाट यता आएछ त्यो चाहिँ यताबाट सिधै यो उता पड्किँदाखेरि यता पनि यत्रो क्षति भयो होइन हजुरहरूको मैले चाहिँ बाह्र गतिपछि फेरि एकचोटि डर पनि भयो होला हजुरहरूलाई होइन
कति बजीतिर हो Thank you.